नमस्कार सबैजनामा। म यो भिडियोसँगै अब म्यानेजमेन्टको पाटोतिरको भिडियोहरू पनि लिएर आउन लागिरहेको छु। मन परेमा सब्स्क्राइब गरिदिनु होला। आज चाहिँ हामीले म्यानेजमेन्ट भनेको के हो र त्यसका फङ्सन्सहरू के हुन् भन्ने शीर्षकमा चर्चा गर्नेछु। आजको भिडियोलाई यहीँबाट सुरु गरौँ र म्यानेजमेन्ट भनेको के हो भन्नेतर्फ लागौँ। अब हामीले म्यानेजमेन्ट कहाँ हुन्छ त भन्दाखेरि एउटा संस्थामा हुन्छ। सबै संस्थामा म्यानेजमेन्ट हुन्छ जो अनि भनेपछि संस्था छ त म्यानेजमेन्ट छ। अब के हो त म्यानेजमेन्ट भनेको, आखिर किन हुनुपर्छ त संस्थामा म्यानेजमेन्ट भन्ने प्रश्नहरू आउँछन्। अब त्यो प्रश्नहरूलाई हामीले एक एक गरेर केलाउँछौँ र म्यानेजमेन्टका कार्यहरू के हुन् भन्ने कुरा पनि हामीले हेर्छौँ। अब के हो त म्यानेजमेन्ट भनेको भन्ने हो भने, म्यानेजमेन्ट भनेको सिम्पली हेर्दाखेरि अरूबाट काम अराउने हो भनेर बुझिन्छ हामीले। गेटिङ वर्क्स डन थ्रु अदर्स भनेर सिम्पल भाषामा बुझिन्छ। तर अब एक्जामिनेसनमा हामीले लेख्दाखेरि यति सिम्पल भाषाको डेफिनेसन लेखेर त हुँदैन। हामीले चाहिँ बढी भन्दा बढी कुरा थोरै भन्दा थोरै शब्दमा कसरी लेख्न सकिन्छ या के लेख्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले फोकस हुनुपर्छ। अब म्यानेजमेन्ट भन्ने बित्तिकै अर्गनाइजेसनबाट छुटाउनै नमिल्ने खालको पाटो हो। इट इज इन्डिस्पेन्सिबल पार्ट अफ अर्गनाइजेसन भनेर सुरुमै लेख्नु पर्यो। म्यानेजमेन्ट इज द इन्डिस्पेन्सिबल पार्ट अफ अर्गनाइजेसन। इट इज द आर्ट। अब यहीँ म लेखिदिन्छु। आर्ट हो, एउटा कला हो, प्रोसेस हो, होइन, प्रक्रिया हो, एक्टिभिटी हो, साइन्स पनि भन्छ कता कता, साइन्स पनि हो। म्यानेजमेन्ट आर्ट, प्रोसेस, एक्टिभिटी, साइन्स अफ के त के को आर्ट हो त, के को कला हो त, के को प्रोसेस हो त, के को साइन्स हो त भन्दाखेरि युटिलाइजिङ द रिसोर्सेस एभाइलेबल इन द अर्गनाइजेसन। संस्थामा भएको अर्गनाइजेसनहरू, संस्थामा भएको रिसोर्सेसहरू, अब रिसोर्सेसहरूलाई युटिलाइज गर्ने आर्ट हो। अब संस्थामा के रिसोर्सेस हुन्छ भन्दाखेरि ह्युमन रिसोर्स हुन्छ, इन्फर्मेसन रिसोर्स हुन्छ, फिजिकल रिसोर्सहरू हुन्छ, होइन, यस्ता रिसोर्सेसहरू संस्थामा हुन्छ। अब यी रिसोर्सेसहरूलाई युटिलाइज त गर्ने, तर कसरी गर्ने भन्दाखेरि इकोनोमिकल्ली, इफिसियन्टली र इफेक्टिभली, 3E अफ म्यानेजमेन्ट भन्छ। अब संस्थामा यो आर्ट प्रोसेस भइहाल्यो। यो के को भन्दाखेरि रिसोर्स युटिलाइज गर्ने, कसरी भन्दाखेरि 3E एचिभ गर्ने गरेर, इफिसियन्टली, इफेक्टिभली र इकोनोमिकल्ली युज गर्ने। किन युज गर्ने भन्दाखेरि चाहिँ गोल एचिभ गर्नको लागि, संस्थाको गोल एचिभ गर्नको लागि गर्ने भनेपछि म्यानेजमेन्ट इज द प्रोसेस, आर्ट, साइन्स, एक्टिभिटी अफ युटिलाइजिङ द एभाइलेबल रिसोर्सेस इन द अर्गनाइजेसन सच एज ह्युमन रिसोर्स, इन्फर्मेसन रिसोर्स, फिजिकल रिसोर्स and financial resource by the way of achieving efficiency, effectiveness and economy in the operation of the functions and which helps in achieving the goal of the organization भनेर लेख्नु पर्यो। अब यति मात्रै हो त? अब भयो, यति मात्रै पनि होइन। अब अझै धेरै कुराहरू छ म्यानेजमेन्ट भित्र। अब ती कुराहरू भन्दै अब हामीले सब टपिकहरू आउँदै गर्छन्। ती सबै कुराहरू चाहिँ के हो भन्दाखेरि म्यानेजमेन्टको पाटो हो। अब हामी म्यानेजमेन्टका ओरिजिन भन्ने हो भने, कसरी डेभलप भएको, कस्तो प्रोसेसबाट आएको भन्ने हो भने, म्यानेजमेन्ट साइन्टिफिक म्यानेजमेन्ट, एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट, बिहेभियरल म्यानेजमेन्ट, ब्युरोक्रेटिक म्यानेजमेन्ट, कन्टिन्जेन्सी एप्रोच, यस्तो विभिन्न फेजहरू या प्रोसेसहरू या प्रिन्सिपल्सहरूबाट गुज्रेर म्यानेजमेन्ट डेभलप अहिलेको सिचुएसनमा आएको भन्ने हामीले पाउन सकिन्छ।
अब यो भयो म्यानेजमेन्टको भनेको के हो। अब यसका कार्यहरू के हुन् त, व्हाट आर द फंक्शन्स अफ म्यानेजमेन्ट भनेर प्रश्न आउँछ। त्यसको उत्तर चाहिँ के लेख्ने हो त भन्नेतिर हामी लागौँ। म्यानेजमेन्टको फंक्सन हेर्दाखेरि अब मैले चाहिँ POLSCCRB यसरी बुझ्ने गरेको छु। अरु विभिन्न सर्टकटहरू पनि छ। अब आफ्नो आफ्नो तरिकाले जसरी सजिलो हुन्छ त्यसरी नै याद गर्दा हुन्छ। पोल्स CCRB भनेर मैले चाहिँ याद गर्ने गरेको छु। P भनेको प्लानिङ भइहाल्यो, प्लानिङ, अर्गनाइजिङ, लिडिङ, स्टाफिङ, कोअर्डिनेटिङ, कन्ट्रोलिङ, रिपोर्टिङ, बजेटिङ। अझै हामीले अब रेकर्ड किपिङ जस्ता कुराहरू पनि लेख्न सकिन्छ। अब प्लानिङ भनेकोतिर जान अब हामीले अब व्हाट इज प्लानिङ लेख्ने हैन। अब यसको अब म्यानेजमेन्टको फंक्सन भित्र प्लानिङ छ भनेपछि हामीले प्लानिङको परिभाषाहरू दिन थाल्नु हुँदैन। अब कोअर्डिनेटिङ लेख्दाखेरि चाहिँ कोअर्डिनेटिङ भित्र व्हाट इज कोअर्डिनेटिङ भन्ने कुराहरू हामीले इन्भल्भ गर्न हुँदैन। इन्भल्भ त गर्ने हो अलिकति मिलाएर, तर सिधै कोअर्डिनेटिङको परिभाषा दिन थाल्ने होइन। अब प्लानिङ एज अ फंक्सन अफ म्यानेजमेन्ट हामीले लेख्नुपर्छ। म्यानेजमेन्टले प्लानिङको फंक्सन चाहिँ कसरी गर्छ, प्लानिङको कार्य म्यानेजमेन्टले कसरी गर्छ, हाउ डज म्यानेजमेन्ट परफर्म्स प्लानिङ भनेर लेख्नुपर्छ। अब प्लानिङ फंक्सनको फंक्सन अन्तर्गत रहेर म्यानेजमेन्टले विभिन्न एक्सनहरू तयार पार्छ, पोलिसिजहरू तयार पार्छ, गाइडलाइन्सहरू तयार पार्छ, ताकि त्यो कुरा चाहिँ भोलि बिहान हामीले रोड म्याप या फिर कन्ट्रोलिङ या फिर डाइरेक्सन, बाटो, मार्ग निर्देशकको रूपमा युज गर्न सकियोस्। म्यानेजमेन्ट अन्डर द फंक्सन अफ प्लानिङ मेक्स प्रपर रुल्स, गाइडलाइन्स, पोलिसिज, एक्सन प्लान्स टु इम्प्लिमेन्ट इन द फ्युचर और दोज एक्सन प्लान्स आर टेकन एज गाइडलाइन्स फर परफर्मिङ एक्टिभिटिज भनेर हामीले लेख्न सकिन्छ। अब त्यस्तै गरेर अर्को फंक्सन हेर्ने भने अर्गनाइजिङ भन्ने छ। अब अर्गनाइजिङमा चाहिँ म्यानेजमेन्टले अर्गनाइजेसनको पाटोहरूलाई मिलाउँछ। अब जस्तै अब आफ्नो उद्देश्य अनुसार आफ्नो अर्गनाइजेसनको स्ट्रक्चर हैन कस्तो हुन्छ। अब स्ट्रक्चर भन्ने अब छुट्टै टपिक पर्छन्। अब यहाँ म्यानेजर, यहाँ CEO छ, CEO भन्दा बोर्ड छ, त्यसपछि अब यहाँ यो एक्स डिपार्टमेन्ट राख्ने हो कि वाई डिपार्टमेन्ट राख्ने हो कि जेड डिपार्टमेन्ट राख्ने हो कि ए डिपार्टमेन्ट राख्ने हो। अब यो यसको तल फेरि ABC राख्ने हो कि यसको तल फेरि DE, यसको तल फेरि अर्को डिपार्टमेन्ट, यसको तल फेरि अर्को डिपार्टमेन्ट राख्ने हो कि सिधै एउटा यो बोर्ड भयो, त्यसपछि एउटा भयो, त्यस यहाँ अर्को भयो, यहाँ अर्को भयो, यहाँ अर्को भयो, यहाँ अर्को भयो, यस्तो खालको हायरकी बनाउने हो कि यो यसमा चाहिँ लामो भयो, यसमा चाहिँ फ्ल्याट भयो, स्ट्रक्चर त्यही अनुसारको बनाउने हो कि आफ्नो पोलिसिज गाइडलाइन्सहरू के छ, आफ्नो उद्देश्यहरू के छ, त्यो कुराहरूमा फोकस भएर अर्गनाइजेसनले म्यानेजमेन्टले यो अर्गनाइजिङको पाटो हेर्छ। आफ्नो अर्गनाइजेसनको स्ट्रक्चर, हायरकी, कल्चर, नर्म्सहरूलाई अनि डिजाइन गर्छ त्यही अनुसार। अब हामी जाम यो लिडिङ भित्र। अब यो लिडिङ भनेकै अरूलाई इन्स्पायर गर्ने, अरूलाई बाटो देखाउने र फंक्सन्स पनि मेटाइदिएछु, बाटो देखाउने काम हो। अब यो लिडिङ गर्न किन आवश्यक छ भन्दाखेरि इम्प्लोइहरूलाई आफ्नो इफिसियन्सी, तिनीहरूको इफिसियन्सी बढाउन सहयोग गर्न र अर्गनाइजेसनको रिसोर्सेसहरू युज गर्न आवश्यक छ। अब लिडिङको फंक्सन अन्तर्गत हामीले मोटिभेटिङ पनि यही लेख्न सक्छौं। मोटिभेसन दिने, डाइरेक्सन देखाइदिने, सुपरभिजन गर्ने,
सुपरभिजन गर्ने, मोनिटरिङ गर्ने जस्ता कामहरू म्यानेजमेन्टले गर्छ लिडिङ भित्र रहेर। अब स्टाफिङमा चाहिँ के गर्छ भन्दाखेरि म्यानेजमेन्टले राइट पर्सन एट राइट प्लेस एट निडेड टाइम, सही पर्सनलाई सही ठाउँमा लैजान हेल्प गर्छ चाहिएको अवस्थामा, हैन। ओभर स्टाफिङ, अन्डर स्टाफिङ जस्ता कुराहरू हेर्छ र रिसोर्सलाई एक्सप्लिसिट गर्न, युज गर्न जति स्टाफ चाहिन्छ त्यति स्टाफ मेन्टेन गर्नलाई गर्ने खालको कार्यहरू गर्छ। यसभित्र हामीले ह्युमन रिसोर्स म्यानेजमेन्ट पनि हेर्छौँ, ह्युमन रिसोर्स प्लानिङ पनि हेर्छौँ। त्यस्ता कार्यहरू चाहिँ म्यानेजमेन्टले गर्छ। त्यस्तै कोअर्डिनेटिङ फङ्सनभित्र रहेर म्यानेजमेन्टले अर्गनाइजेसनमा विभिन्न डिपार्टमेन्ट्सहरू हुन्छ, अपरेसन डिपार्टमेन्ट, मार्केटिङ डिपार्टमेन्ट, फाइनान्स डिपार्टमेन्ट, रिसर्च डिपार्टमेन्ट, यस्ता विभिन्न डिपार्टमेन्टहरूको एकअर्कासँगको सम्बन्ध राम्रो गराउने, आफ्नो पोलिसिजहरूलाई इन्टरेक्सन गराउने र तिनीहरू बीच सुमधुर समाधान, राम्रो सम्बन्ध र समस्याको समाधान लिएर आउने काम गर्छ कोअर्डिनेटिङ भित्र। त्यसपछि कन्ट्रोलिङ भित्र चाहिँ के गर्छ भन्दाखेरि म्यानेजमेन्टले बनाएको प्लानलाई कम्युनिकेट गर्छ, इम्प्लिमेन्ट गर्छ अनि मेजर गर्छ। मैले बनाएको जस्तो सुनमा जुन प्लान बनाएको थियो त्यही अनुसारले एक्सनहरू भएको छ कि छैन भनेर मेजर गर्छ। मेजर गरिसकेपछि यदि फरक आयो भने त्यो फरकहरू के आयो त भनेर टिप्पणी गर्छ र अब त्यो फरकहरूलाई कसरी सच्याउन सकिन्छ भन्ने कुरामा अगाडि बढ्छ। कन्ट्रोलिङ भित्र त्यो भयो। अब रिपोर्टिङ भनेको अब म्यानेजमेन्टले हरेक गरेको कार्यको रेकर्ड राख्ने गर्छ। त्यो रेकर्डलाई चाहिँ भोलि माथि गएर अब आफूभन्दा सिनियर, अब सिइओलाई रिपोर्टिङ गर्ने हो कि बिओडीलाई रिपोर्टिङ गर्ने हो कि पब्लिकहरूसँग रिपोर्टिङ गर्ने हो कि त्यो काम पनि, रिपोर्टिङ गर्ने काम पनि म्यानेजमेन्टले गर्छ। अब लास्टको अन्तिम छ बजेटिङ भन्छ। अब म्यानेजमेन्टले चाहिँ आफ्नो अफिसलाई म्यानेज गर्ने हो कि आफ्नो पुरै रिजनलाई म्यानेज गर्ने हो कि आफ्नो लेभलमा, टप लेभल, मिडियम लेभल, लो लेभलका म्यानेजरहरूले आफ्नो लेभलको बजेटिङ गर्छन्, खर्च र इन्कमलाई प्रिडिक्ट गर्छन् र एउटा मसौदा नमुना तयार गर्छन् बजेटको, अनि एप्रुभ गर्नको लागि भनेर टप लेभललाई पठाउँछन्। यसरी यो म्यानेजमेन्टको फङ्सन्स हामीले 1 2 3 4 5 6 7 8 अब यी कुरालाई पनि जोडेपछि 9-10 वटा म्यानेजमेन्टको फङ्सन्स हामीले मुख्य फङ्सन्सहरू हेर्न सक्छौँ। हस् त, आजलाई यति। भिडियो मन परेमा सब्स्क्राइब चाहिँ गरिदिनु होला।